भागवतका चर्चाहरू प्रारम्भ हुन थाले। लौ त भगवान त्यसभरि चञ्चल मनलाई स्थिर बनाई बक्सला। परमात्माका गुणानुवादहरू गाउँदै भगवानमा चित्त लगाएर महामन्त्रलाई जाप गर्दै परमात्माका गुणानुवादहरू गान गरी बक्सला भनेर भगवानका गुणानुवादका महिमा हुनु भनेर वेदव्यास नामका मुनिका सान्निध्यमा हजुरले पनि परमात्माका गुणानुवादहरूलाई गाइबक्स्योस् अनि चित्त परमात्मामा लगाइबक्स्योस्। भक्ति ज्ञानलाई वृद्धि गराएर आफ्नो चिन्तालाई अलग गरिबक्स्योस् भनेर निवेदन गरिबक्स्नुभयो राजन। सबै मिले गरौँ भजन
वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय हेलो म सर्वप्रथम गुरुसँग क्षमा माग्छु किन भन्दा हामी यो पहिलोचोटि भएको हुनाले त्यो कार्यक्रमको अलिकति मेसो नपाएको हुनाले केही अलिकति हाम्रो गडबडी हुन गएको म फेरि पनि गुरु लगायत हाम्रो साङ्गीतिक टोली सम्पूर्णसँग म क्षमा चाहन्छु र म आजको कार्यक्रमलाई औपचारिकता दिन गइरहेको छु र आजको यो दोस्रो दिनको यो श्रीमद् भागवत ज्ञान महायज्ञको यो दोस्रो दिनको आजको अध्यक्षता गरिदिनुको लागि म मूलायोजक समितिको अध्यक्ष थौमराज गुरुङज्यूलाई अध्यक्षता आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। त्यसै गरी आजको प्रमुख अतिथिको रूपमा नारायणेश्वर शिव मन्दिर विकास तथा संरक्षण तथा विकास समितिका संरक्षक स्वामी वेदान्ताचार्य गोकुलनन्दज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी यसै नारायणेश्वर शिव मन्दिर संरक्षण तथा विकास समितिका अध्यक्ष एवं मूल आयोजक समितिका उपाध्यक्ष धनप्रसाद गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म अध्यक्षज्यू प्रमुख अतिथिज्यूसँग म अनुमति चाहन्छु र आसन ग्रहण भइसकेको छ र कर्ता र मूलायोजक समितिको तर्फबाट मुख्य वाचक भागवत भास्कर पण्डित कमलनयन गौतमज्यूले आसन ग्रहण गरिसक्नु भएको छ र हामीले केही नबुझेको हुँदा उहाँले केही आफ्नो कार्यालय अगाडि बढाइसक्नु भएको छ र म फेरि पनि मूलायोजक समितिको तर्फबाट क्षमा चाहन्छु र म आजको कार्यक्रमलाई अगाडि बढाइदिनु हुनका लागि म हाम्रो माताज्यूका शिष्यगणहरू शुभचिन्तकहरू सहभागी भएर साथ र सहयोग पुर्याइरहनु भएको छ। मैले देखिरहेको छु अहिले पोखरादेखि हाम्रो माझमा हाम्रो 1008 माता चम्पा गुरुज्यूको अत्यन्त स्नेह शिष्य हुनुहुन्छ आइसुबा गुरुङज्यू एकै परिसरमा सरिक हुनुभएको छ। उहाँलाई हामी आसन ग्रहणका लागि निवेदन पनि गर्दछौँ, मञ्चमा सरिक भइदिनुहोला। त्यसै गरी काठमाडौँदेखि हाम्रो माझमा सरिक हुनुभएको छ आदरणीय वसन्त श्रेष्ठज्यू, उहाँ पनि हाम्रो माताजीको प्रिय शिष्य प्रिय पात्र हुनुहुन्थ्यो। उहाँलाई पनि आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछौँ। एकपल्ट ताली बजाएर स्वागत गरौँ। उहाँहरूको हरेक यज्ञ अनि सामाजिक कार्यहरूमा साथ सहयोग र सद्भाव प्राप्त हुँदै आइरहेको छ। यहाँहरूलाई हामी यो साथ र सहयोगका लागि सहभागिताका लागि पनि धन्यवाद अर्पण गर्दछौँ। जय कृष्ण। यज्ञलाई साथ र सहयोग सद्भाव सङ्कल्पदेखि नै बारम्बार उहाँको पनि साथ सहयोग रहिरहेको छ। अनि हाम्रो माताजीको प्रिय शिष्य पनि हुनुहुन्छ आदरणीय सीता कार्कीज्यू, उहाँलाई पनि हामी आसन ग्रहणका लागि निवेदन गर्दछौँ। एकपल्ट ताली बजाएर स्वागत गरौँ।
भागवत भगवानको जय हो आउनुहोस् तब परमात्माका लीलाहरूलाई विस्तार गर्दै जाउँ। यहाँहरूको साथ सहयोग र सहभागिता दिनभर रहने नै छ। 30 गतेसम्म हामी हजुरहरूका माझमा रहनेछौँ। भागवत रूपी अमृतमय कथा सहित विविध उद्देश्यहरू लिएका छौँ माताजीको जन्मभूमिलाई सिँगार्नका लागि। यहाँहरूको हर पल प्रयास प्रयत्न जो अद्यावधि रहिरहेको छ, जे जति भयो यसलाई अझ सिँगार्नका लागि केही एकपटक सबैले कम्मर कसौँ भन्ने उद्देश्य लिएर समावेश भएका छौँ। सन्त ग्राम निर्माणका लागि धेरै साधु सन्तहरू सज्जनहरूको उपस्थिति यस क्षेत्रमा रहोस्। साधनमा रम्न सक्ने सामर्थ्यता यो क्षेत्रले प्रदान गरोस्। त्यही भएर सन्त ग्राम निर्माण, बहुउद्देश्यीय भवन निर्माण, त्यसै गरी गौशालाहरू, यहाँका विविध उद्देश्यहरू सम्पादनका लागि हजुरले दिनुभएको साथ र सहयोगले ती उद्देश्यहरू सफल हुनेछन्। आउनुहोस् फेरि एकपालि सबैले यसभन्दा पूर्व 200 वर्ष पूर्वदेखि हजुरहरूका पूर्वजहरूले जुन योगदान पुर्याउनु भयो, योगदानको प्रतिफल अहिले यस क्षेत्रको गहनाका रूपमा मन्दिर स्थापित भएको छ। यो सबैले सजिलै पाउने चिज होइन। अब कसैले मन्दिर स्थापना गर्नुभयो भने यो जतिको स्थल अनि यति नै प्राचीन बन्नका लागि अझै धेरै 200 वर्ष कुर्नुपर्ने हुन्छ। अरू 200 वर्ष भन्दै जाँदा यो 400 वर्ष हुनेछ। त्यही भएर यसको महत्त्व आफैमा महत्त्वपूर्ण छ। त्यही भएर पनि यसको महत्त्वलाई अझ सबैका माझमा पुर्याउनका लागि यस यज्ञमा सबैको सहभागिता, साथ अनि सहयोगको अपेक्षा छ। त्यही भएर सबैले दिल खोलेर साथ र सहयोग प्रदान गर्नुहुनेछ। आफ्ना इष्टमित्र, बन्धुबान्धव, छरछिमेकी, नातागोता सबैलाई यज्ञमा सहभागी गराएर पनि पुण्य आर्जन गर्नुहुनेछ। सबैलाई अनुरोध गर्दछौँ। अब भागवत रूपी अमृत कथालाई हामी विस्तार गर्दै जानेछौँ। आज पहिलो दिन भएको हुनाले केही व्यवस्थापनमा व्यवस्थित हुँदै गर्दा विलम्ब पनि भएको छ। आउनुहोस् अब सरासर हामी दाताहरूको सम्मानको क्रम पनि जोड्दै जानेछौँ र प्रसङ्गलाई रोचक झाँकी कथा प्रसङ्गसहित विस्तार गर्दै पनि जानेछौँ। मिलेर बसौँ, जति समय बसिन्छ आनन्द सार कथा श्रवण गरौँ। सबैलाई अनुरोध गर्दछौँ। जय होस्। जय राम श्री कृष्ण गोविंद हरि मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरि मुरारे हे नाथ नारायण वासुदेव। वासुदेव पद वासुदेव पद वासुदेव पद ओम वासुदेव पद पद वासुदेव पद वासुदेव पद वासुदेव पद वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। श्रविश्रोतार सावधानतया शृणन्तु। कथा श्रवण गर्न आउनुहुने भक्तजनहरू कृपया शान्त भएर कथा श्रवण गर्नुहोला। यो श्रीमद् भागवत महापुराण। भागवत के हो पहिले यसलाई बुझौँ। भागवत चारवटा अक्षरले युक्त छ। श्रीमद् भागवत महापुराण भनेर जसलाई भनिन्छ। शास्त्रले भागवतका महिमा गुन्जेमान यसरी गाउने गर्दछन्, जसलाई पञ्चमौँ वेद उच्चते, पाँचौँ वेदको संज्ञा पनि प्रदान गरिएको छ। संज्ञा भनेको नाम। चारवटा वेदका बारेमा त सुन्नु भएको छ। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, अरू चारवटा वेदहरू हुन्छन्। ती चार वेदपछि पाँचौँ वेदको रूपमा श्रीमद् भागवत पुराणलाई बनिने गरिन्छ। अनि विद्वानहरूको परीक्षा भागवतमा लिने गरिन्छ। यस्तो शास्त्र हो भागवत, जहाँ परमात्माका लीलाहरू गुन्जेमान गरिएका छन्। अनेक अवतार लिनेवाला परब्रह्म परमात्मा भगवानका लीलाहरूका बारेमा यहाँ विस्तार गरिएको छ, वर्णन गरिएको छ। स्वयं भगवतेन प्रोक्ता, स्वयं परब्रह्म परमात्मा भगवानले बताएको हुनाले अनि स्वयं जगतको अधिपति लीला रचाले यह लोक त्यागेर स्वधाम जाँदै गर्दा आफूमा रहेको तेज भागवतमा विराजमान गराएका हुनाले प्रत्यक्ष कृष्ण वै भागवतलाई प्रत्यक्ष परब्रह्म परमात्मा भगवान कृष्णको प्रतिबिम्ब मानिन्छ। यसमा कुनै शङ्का छैन। जसले जस्तो जस्तो कामना राख्दछ त्यो कामना भागवतले परिपूर्ण तुल्याउने गर्दछ। विशेषतः धर्म, अर्थ, काम, मोक्ष चारवटा मार्गहरू हुन्छन्। हुन त मृत्युलोकमा आएका
मानवहरूको इच्छाहरू धेरै हुन्छन्, तर पनि जीवनका चारवटा मार्ग छन्, धर्म अर्थ काम मोक्ष, चतुर्मार्ग। कोही धर्मको मार्गलाई अगाडि रहेका छन्, धर्म गर्नु पर्यो भन्दै, कोही अर्थको मार्गलाई अगाडि रहेका छन्, धन कमाउनु पर्यो भन्दै, कोही विषय भोग आनन्द भोग विलासमै रमिरहेका छन्, त कोही मोक्षको मार्गलाई अगाडि रहेका छन्। चतुर्विध मार्ग, चारवटा मार्गहरू छन्। तर हामी जन्मिसकेपछि, मृत्युलोकमा आइसकेपछि एक दिन मरणका मुखमा पर्नै पर्छ, कालका भस्म पर्नै पर्छ। जगत छोडेर जानु छ भने भागवतले बताएका मार्गमा हामी चल्यौँ भने हाम्रो जीवन पनि भवसागरबाट मुक्त हुन्छ, परमात्मामा गएर लय हुन्छ। भागवतले यो वर्णन गर्न खोजिरहेको छ। हामी भित्र रहनेवाला भावनालाई भगवानतर्फ आकर्षित गराइदिने, भगवानतर्फ जोडिदिने त्यो शास्त्रलाई भागवत भनिन्छ। भा अक्षरले के गर्छ? भावनाको विकास गर्दछ। हाम्रो नराम्रो भावनालाई पन्छाएर राम्रो भावनाको उदय गराइदिन्छ, जागृत गराइदिन्छ। त्यही भएर त्यो शास्त्रलाई भागवत भनेर भनिन्छ। भा अक्षरले भावनाको विकास गर्छ। अब जसको भावना राम्रो छ, ग अक्षरले गति प्रदान गर्दछ। जसको गति राम्रो हुन्छ, व अक्षरले वरिष्ठ ठाउँको प्राप्ति गराउँदछ। त्यो भनेको परमात्माको सामुप्यता। अनि त अक्षरले जन्म र मृत्युको प्रपञ्चबाट पारी तार्दछ। जन्म लिनु, मर्नु, यो त हरेक जीवको लीला नै हो। मान्छे जन्म लिने, मर्ने यतिमा मात्र सीमित हुन्छौँ भने अनि मनुष्य चोला पाउनु नै के सफलता भयो त, होइन? पशु पंक्षी कीटपतंग 84 लाख योनिहरू छन्। त्यसमा श्रेष्ठ मानव चोला प्राप्त गरेर गर्नुपर्ने मानवतालाई नै अपनाएनौँ भने मानव बन्नु पनि बेकार छ। आहार निन्द्रा भयमै थुनानी सामान्य तत् पशुवे नराणाम धर्मो हितेशो अधिको विशेषो धर्मेण हीना पशुवे समाना। सामान्य तत्, अरू सबै सामान्य छौँ। हामी खान्छौँ, पशुहरू खान्छन्, हामी सोच्छौँ, पशुहरू सोच्छन्, हामी सन्तान प्राप्ति गर्छौँ, त्यो पशुहरूले पनि गरिरहेका छन्। हामी सन्तान पाल्नु पर्यो भनिरहेका छौँ, त्यो पशुले पनि पालिरहेका छन्। यति मात्र गर्ने भने मनुष्य र पशुमा भेदै रहेन, फरकै रहेन। मनुष्यसँग बुद्धिरूपी विवेक भगवानले धेरै दिनुभएको छ, त्यो पशुसँग कमी रहने गर्दछ। त्यो विवेकलाई सदुपयोग गर्न सक्यौँ भने हामी मानव भयौँ, विवेकलाई सदुपयोग गर्न सकेनौँ भने सामान्य यता अरू सबै सामान्य छन्, हामी सबै पशु समान नै भयौँ। त्यही भएर मानव भएपछि के गर्नुहुन्छ, के गर्नु हुँदैन, के उचित हो, के अनुचित हो, के राम्रो हो, के नराम्रो हो, यो चिजलाई छुट्याउन सक्ने सामर्थ्यता भगवानले हामीलाई दिनुभएको छ। छुट्याइसकेपछि नराम्रो चिजलाई परित्याग गर्ने, राम्रो चिजमा आफू सदैव लागि पर्ने, यो ध्येय नै मानव सोलामा हुनुपर्दछ। त्यतातर्फ लाग्नका लागि दृढ बनाउँदछ भागवतले। अर्को मुक्तिदान नै गर्जति मुक्तिदान गर्ने त भागवत गर्जिरहेको छ। तिमी मलाई पान गर, तिमी मलाई श्रवण गर, रे रे गर्जति गर्जति बारम्बार गर्जन गर्दछ, म तिमीलाई मुक्ति प्रदान गराउँदछु। भागवत पान गर्नाले भवसागर सजिलै तर्न सकिन्छ, परम मोक्ष पदको पद पनि प्राप्ति हुन्छ। अब यो भागवत कहिले कसरी कहाँबाट प्रारम्भ भयो त? कसले कसलाई बतायो, कसले रचना गर्यो? जगतको अधिपति परब्रह्म परमात्मा भगवान नारायणले सर्वप्रथम ब्रह्माजीलाई बताइबक्सनुभयो। चतुर्श्लोकी भागवत केवल 4वटा मात्र श्लोक थिए राजन। अहमै वासमे बाग्रे लगायतका 4वटा श्लोकहरू मात्र थिए राजन। जगतको अधिपति नारायण भगवानले सबैभन्दा पहिले ब्रह्माजीलाई सुनाउनुभयो। ब्रह्माजीले यही चतुर्श्लोकी भागवत नारद मुनिलाई सुनाउनुभयो, आफ्नो मानसिक पुत्र नारदका निकटमा। अनि नारदले वेदव्यास मुनिका माझमा श्रवण गराउनुभयो। वेदव्यास मुनिले खिन्न चित्त भएका आज यसरी नारद मुनिका निकटबाट जब पान गरी बक्सनु भएको थियो, यसै भागवतलाई विस्तार गराइ बक्सनुभयो। अघि 4वटा श्लोक रहेको भागवतलाई वेदव्यास मुनिले विस्तार गराएर 18,000 श्लोकका रूपमा स्थापित गराउनुभयो। त्यही भएर भागवतमा 18,000 श्लोक छन्, 335 अध्याय छन्, 12 स्कन्द छन्। भगवान कृष्णका बालीलाहरूलाई वर्णन विस्तार गरिएको छ। अरू पनि 10 अवतारका पाख्यानहरू भागवतमा वर्णन गरिएका छन्। अब भागवतको महिमा नैमिषारण्य क्षेत्रमा ऋषिमुनिहरूबाट प्रारम्भ भयो। सत्य त्रेता द्वापर आदिको व्यतीत हुँदै जाँदा जब कलियुगको प्रारम्भ हुँदै थियो,
कलीबाट बच्नका लागि ऋषिमुनिहरू ब्रह्माजीका निकटमा पुगेर ब्रह्माजीलाई बारम्बार प्रार्थना गर्न थाल्नुभयो। हे प्रभु, कलियुग आउँदैछ, कलिबाट बच्नको लागि हामीलाई यस्तो योग्य उपाय बताइबक्सियोस् भनेपछि ब्रह्माजीले एउटा चक्र छाडिदिनु भयो, जुन चक्रको पछि लाग्दै लाग्दै ऋषिमुनिहरू प्रस्थान गर्नुभयो। नेमी श्रामणका मुनिले तपस्या गरेको आरण्य जङ्गलको माझमा रहेको खुल्ला मैदानमा सुदर्शन चक्र आलयमाले विराजमान भइबक्स्नुभयो। त्यसै क्षेत्रलाई नैमिषारण्य क्षेत्र भनेर भनियो। राजन, त्यही नैमिषारण्य क्षेत्रमा यज्ञ आदिको प्रारम्भ भयो। ऋषिमुनिहरूले हजारौँ वर्षसम्म पनि नसिकिने वाला यज्ञको प्रारम्भ गर्नुभयो। हजारौँ वर्ष। हाम्रो यज्ञ केवल 7-8 दिनको छ, आज दोस्रो दिन भइसक्यो। ऋषिमुनिहरूले हजारौँ वर्षसम्म नसिकिने वाला यज्ञको प्रारम्भ गर्नुभयो। ब्रह्म मुहुर्तमा उठ्नुहुन्थ्यो, स्नानबाट निवृत्ति हुनुहुन्थ्यो, अनि जब ध्यान मनन कीर्तन स्वाहा स्वधा यज्ञ ज्ञानी चलाएर मध्याह्ने घटिका द्वयम मध्याह्नीको समयमा 2 घडी मुहुर्त विश्राम गर्नुहुन्थ्यो। त्यसै बेलामा शास्त्रका चर्चाहरू चलाउन थाल्नुभयो। सुतजीलाई सौनकादि 88,000 ऋषिमुनिहरूले देखे, स्वागत गरे, सत्कार गरे, निवेदन गरे अनि आग्रह गरे। हे भगवान, हजुर अत्यन्त ज्ञानी हुनुहुन्छ, पराक्रमी हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, विभिन्न प्रकारका पुराणका प्रकाण्ड विद्वान हुनुहुन्छ। हे प्रभु, हामी कलीबाट बच्न चाहिरहेका छौँ, त्यही भएर हामीलाई हजुरले त्यो मार्ग प्रदान गरिबक्सोस् भनेर निवेदन गर्दा भइराजन। तब सारा ऋषिमुनिहरूका माझमा सुतजीले सौनकादि मुनिहरूलाई भागवतका महिमा वर्णन विस्तार गर्न थाल्नुभयो। मध्याह्नको समयलाई सदुपयोग गर्दै मध्याह्ने घटिका द्वयम 2 घडी मुहुर्त विश्राम गरेका बेलामा भागवतका चर्चाहरू प्रारम्भ हुन थाले। लौ त भगवान, त्यसो भने चञ्चल मनलाई स्थिर बनाइबक्सला। परमात्माका गुणानुवादहरू गाउँदै भगवानमा चित्त लगाएर महामन्त्रलाई जाप गर्दै परमात्माका गुणानुवादहरू गान गरिबक्सला भनेर विभिन्न महिमा वर्णन गरिबक्सनु भयो। राजन, भागवत पान गर्नका लागि परमात्माको महामन्त्र जपिरहनु पर्दछ। ओम नमो भगवते वासुदेवाय महामन्त्र जप्दै चित्तलाई एकाग्र बनाएर भगवानमा चित्त लगाएर अनि परमात्माका गुणानुवादहरू पान गर्नाले भवसागर सजिलै तर्न सकिन्छ भनेर निवेदन गर्नु। हामीले पनि के गर्नु पर्यो? चञ्चल मनलाई स्थिर बनाउनु पर्यो। शरीर यहाँ छ, मन कहाँ पुग्छ? त्यो मनलाई आफैमा स्थिर बनाएर भगवानका गुणानुवादहरू गाउँदै परमात्मालाई भज्दै भगवानमा चित्त लगाएर परमात्माकै गुणानुवादमा रम्नु पर्यो। अनि मनलाई के भन्नु पर्यो? हे मन, अन्त नजा, म भाट थाम, बस परमात्माका गुणानुवादहरूलाई मनन गर अनि जीवनलाई धन्य बना भनेर आफ्नो मनलाई एकीकृत गर्नु पर्यो। अनि जगतको अधिपति परमात्मा भगवानका गुणानुवादहरूलाई आनन्दताका साथमा मनन गरेर जीवनलाई धन्य बनाउनु पर्यो। अन्त नजा मन नारायण नारायण नारायणै नारायण नारायण नारायणै भन्। मनलाई एकाग्र बनाएर परमात्माका गुणानुवादहरू पान गर्ने भवसागर सजिलै तर्ने।
88,000 सुनेरले यज्ञको यसरी प्रारम्भ गर्नुभयो जुन प्रारम्भ सत्र चल्दै थियो। सुतजीको आगमन भयो अनि भागवतका चर्चाहरू प्रारम्भ गराउन थाल्नुभयो। भागवतका गुणानुवादहरू बारम्बार पाठ गराउँदै विभिन्न महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै हरिबक्सनुहुन्थ्यो राजन। शौनकादि 88,000 सुनेरले भागवतका महिमा गुन्जयमान गराउँदै जानुभयो। कसरी प्रारम्भ भयो त प्रभु भनेर भागवतका महिमाहरूलाई सोध्दै हुनुहुन्थ्यो। सुतजीले शौनकादि मुनिहरूका माझमा वर्णन गरिबक्सनुभयो। जगतको अधिपति परब्रह्म परमात्मा भगवान नारायणले ब्रह्माजीले नारद मुनिले वेदव्यासलाई बताएको चरित्र वेदव्यास मुनिले विस्तार गराएर 8,000 श्लोकका रूपमा स्थापित गराइबक्सनुभएको प्रभु भनेर भागवतका महिमा वर्णन गरिबक्सनुभयो राजन। अब यो कसरी विस्तार भयो त प्रभु भन्दा जगतको अधिपति परमात्मा भगवान वेदव्यास मुनिका पूर्वजन्म चरित्र वृत्तान्त महिमा वर्णन विस्तार गर्दै अनि परमात्मा नारद मुनिका उपाख्यानका साथमा वर्णन गरिरहनु भएको थियो राजन। वेदव्यासका चिन्ता दूरका लागि नारद मुनिले रचाएका लीलाका बारेमा वर्णन गर्न थालिबक्सनुभयो। सत्य त्रेता द्वापर आदि गुरु व्यतीत हुँदै जाँदा कलियुगका कारणले सारा मानवलाई दुःख पर्नेछ। कलिबाट बच्नका लागि परमात्माका गुणानुवादहरूका बारेमा वर्णन गर्नु पर्यो भनेर भागवतका महिमा विस्तार गर्नुभएका सुखदेव स्वामी र परीक्षित राजाको संवाद चरित्र वृत्तान्त विस्तार गरिरहनु। जब वेदव्यास मुनिलाई चिन्ता पर्यो शास्त्रहरूको रचना विस्तार गर्नेवाला वेदव्यास मुनि पनि चिन्तित हुनुभयो। कुनै न कुनै चिन्ताले सबैलाई घेरिरहेको हुन्छ। वेदव्यास मुनिले पनि धेरै शास्त्रहरूलाई रचना गर्नुभयो तर पनि मन प्रसन्न भएन। खिन्न चित्त भएर गङ्गाजीका तटमा पुगेर आसन लगाएर विराजमान हुनुभएका वेदव्यास नामरेका मुनि नारद नामरेका मुनि भ्रमण गर्दै गइबक्सनु भएको थियो। तिनी नारद मुनिले वेदव्यासलाई देखिबक्सनुभयो। वेदव्यासलाई देखेपछि नारद मुनिले प्रश्न गरिबक्सनुभयो, प्रभु हे वेदव्यासी, हजुरलाई चिन्ता किन परेको भगवान? उता चिन्ताको कारण के हो प्रभु? वेदव्यास मुनि भन्नुहुन्छ, हे प्रभु मलाई के कारणले चिन्ता परेको छ मैले थाहा पाउनै सकेन। हजुर बताइदिबक्सोस् मेरो चिन्तालाई मैले कसरी दूर गर्न सक्छु? तब नारद नामरेका मुनिले वेदव्यासलाई पूर्वजन्म चरित्र वृत्तान्तका साथमा आफ्नो भगवानका लीला गुणानुवादका बारेमा भागवतका महिमा वर्णन गर्न थालिबक्सनुभयो राजन। हे प्रभु हजुर मैले भनेको मान्नुहुन्छ भने भागवत शास्त्रलाई विस्तार गरिबक्सोस्। 17 श्लोकी भागवतमा हजुरलाई वर्णन गर्दछु भनेर भागवतका महिमा वर्णन गर्न थाल्नुभयो। तर मनमा शङ्का जाग्यो, के भागवत विस्तार गर्दैमा मेरो मन प्रसन्न होला र? तब वेदव्यास मुनिका मनमा जागेको शङ्कालाई नारद मुनिले आफ्नो पूर्वजन्म चरित्र वृत्तान्तका साथमा वर्णन गर्न थालिबक्सनुभयो राजन। हे वेदव्यासी मनमा शङ्का नलिबक्सोस् भगवान। शङ्का लिनु हुँदैन, भागवत भनेको त साक्षात् परमात्मा भगवानको स्वरूप हो। त्यही भएर हे वेदव्यासी म पनि पूर्वजन्ममा दासीपुत्र थिएँ। आफ्नो पूर्वजन्म चरित्र नारद मुनिले बताउन थाल्नुभयो। दासीपुत्र रहँदै गर्दा हाम्रा आश्रममा ऋषिमुनिहरूको आगमन हुने गर्दथ्यो। साधु सन्तहरूको आगमन सँगसँगै चतुर्मासको अवसर संयोग भयो। एक दिनको समय चतुर्मास प्रारम्भ भयो। हरिशयनदेखि हरिबोधनी एकादशीसम्मको पर्वलाई चतुर्मास पर्व भनेर भनिन्छ। त्यो चतुर्मास पर्वमा ऋषिमुनिहरूको आगमन हाम्रो आश्रममा हुँदै गर्दा धेरै शास्त्रका चर्चाहरू चल्दै गए। मैले सुन्ने जान्ने र बुझ्ने अवसर प्राप्त गरेँ। नारद मुनि पूर्वजन्म चरित्र वेदव्यास मुनिलाई बताइरहनु भयो। जब चतुर्मास पूर्ण भयो ऋषिमुनिहरू जान लागेको बेलामा मैले आग्रह गरेँ, हे प्रभु मलाई पनि हजुरहरूले सँगै लिएर गइबक्सोस् भगवान। ऋषिमुनिहरूले भन्नुहुन्छ, बाबु तिम्रो घरमा आमा हुनुहुन्छ, आमाको सेवा गर्नु योभन्दा ठुलो धर्म अरू केही पनि छैन। शास्त्र के भन्छ? मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव। हामीलाई शास्त्रले बताएको पहिलो देवता कोही छ भने ती भनेकी आमा हो। आमाको सेवा गर्नु, आमाको दुःखलाई हरण गर्नका लागि पर्नु, आमाका इच्छा आकाङ्क्षाहरूलाई पूर्ण तुल्याउनु, त्यो जस्तो भगवत सेवा अरू कुनै हुनै सक्दैन। त्यही भएर मातृदेवो भव, पहिलो देवता आमालाई शास्त्रले वर्णन गर्दछ। दोस्रो देवता पितृदेवो भव, पितालाई। तेस्रो देवता आचार्य देवो भव, गुरुलाई। चौथो देवता अतिथि देवो भव, अतिथिलाई। अब अहिले चारै चिज अपमानित हुन थाले।
माता पिता बुढेसकाल लागेपछि वृद्धाश्रमतिर लगेर थन्काइदिन थाले छोराछोरीले। मातृदेव भव पितृदेव भव भन्ने त हरायो। बुढेसकालमा सेवा गर्नु त परै जाओस्। अब बुढेसकाल लाग्यो, दुःख पो पाइने भयो, कसैले लगेर यसलाई थन्काउने होला भन्न थाल्यो। शास्त्रबाट विपरीत चल्न थालेपछि अनि दुःख कसलाई पर्छ? जसले शास्त्रलाई त्याग्दछ, जसले आफू मर्छु भन्ने भय त्यागेर जन्म दिइन्, आफ्ना अनगिन्ती कष्टहरूलाई सहेर सन्तानका लागि भनेर लागि परिन्, तिनी आमा अनि आफ्ना इच्छा आकाङ्क्षाहरू मारेर सन्तानका लागि भनेर अहोरात्र लागि तिनै पिता माता पिताको नै इच्छा परिपूर्ति गर्न सकिँदैन, उनीहरूलाई दुःख कष्ट दिइन्छ भने अनि हाम्रो कल्याण होला त? कदापि हुँदैन। त्यही भएर शास्त्र के भन्छ? पहिलो देवता भनेकै आमा हुन्, दोस्रो देवता पिता, तेस्रो देवता गुरु, चौथो देवता अतिथि। त्यही भएर अतिथिलाई देव समान मानिन्थ्यो। अघि अतिथि आएनन् भने भोकै बस्ने चलन थियो। आज अतिथिको आगमनै भएन, के खुवाई भएर भनेर नखाई कुरेर बस्ने त्यस्तो परम्परा थियो। अहिले त कोही आउँछन् कि भनेर पकाउने, पहिले खाइहाल्ने। हामीले खायौँ के अरे, हजुरले खाएर आउनुभयो होला नि भन्दैछ, सकिएन। अब त्यस्तो परम्परा आयो। हामीले खायौँ के अरे, हजुरले पनि खानुभयो होला नि भनेपछि म भोकै छु कसैले भन्छ त? हजुर खाइसके नि, किन नखाने? आज अलि छिटै खाएर हिँडेको भन्छ बरु। अतिथि देवो भव। नारद मुनि पूर्व जन्म चरित्र वर्णन गर्दै हुनुहुन्छ। हाम्रा घरमा ऋषिमुनिहरूको आगमन भयो, चतुर्मास पूर्ण भयो। जब ऋषिमुनिहरू जान खोज्दै हुनुहुन्थ्यो, मैले उहाँहरूलाई आग्रह गरेँ, म पनि हजुरका साथमा जान्छु प्रभु। भनेपछि बाबु सुन, तिम्रो घरमा आमा हुनुहुन्छ, आमाको सेवा गर्नु योभन्दा ठुलो धर्म अरू केही पनि हुँदैन र। बरु बाबु, आमाको सेवा गर्दै रहे पनि महामन्त्रलाई जप, ओम नमो भगवते वासुदेवाय, यो महामन्त्रलाई जप्दै रहौ। हरि शरणम ओम हरि शरणम प्रभु शरणम, यो कीर्तनलाई बारम्बार गान गर्दै रहौ भनेर ऋषिमुनिहरूले महामन्त्र र परमात्माका गुणानुवाद गाउने विधि बताए बक्सनुभयो। त्यसपछि दासीपुत्र नारदले आमाको सेवा गर्दै जानुभयो, परमात्माको महामन्त्र जप्दै जान थाल्नुभयो। भगवानलाई बारम्बार भज्दै, परमात्मामै चित्त लगाउँदै, भगवानका गुणानुवाद गाउँदै परमात्मा भगवान नारायणमा आफ्नो भाव जताउँदै परमात्मालाई सम्झिन थाल्नु। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। सुखदेव स्वामीले भागवत सुनाए, सुखदेव स्वामीले भागवत सुनाए, परीक्षित महाराजे ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। परमात्माको महामन्त्र जप्दै दासीपुत्र नारदले परमात्मामा चित्त लगाएर परमात्माका गुणानुवादहरू गाइरहनु भयो। राजन
हे वेदव्यासी एक दिनको समय परमात्माका गुणानुवाद यसरी गाउँदै गर्दा आमाको सेवामा पनि तल्लीन भइरहेको थिए। आमा गौशालामा जाँदै हुनुहुन्थ्यो। बीच बाटोमा सानो जङ्गल थियो। सर्पले डसेर आमाको देह अवसान भयो। आमाको अन्त्य भइसकेपछि मलाई शोक पर्यो। एक आँखाबाट अश्रुधारा बग्न थाले। म बन्धनमा थिएँ। आज बन्धनबाट मुक्त भई यस्तो प्रकारको भाव पनि जागिरहेको थियो। मलाई खुसी पनि छाइरहेको थियो। मलाई हर्ष र विश्वास एकैचोटि जागिरहेको थियो। राजन नारद मुनिका आँखाबाट एक आँखाबाट दुःखका आँसुहरू र एक आँखाबाट खुसीका आँसुहरू बगिरहेका थिए। तर पनि मलाई जन्म दिनेवाला, हुर्काउनेवाला, बढाउनेवाला माता मबाट अलग हुनुभयो भनेर दुःखमा परेका नारद नामरिका मुनिले आमाको अरूवधि कर्मलाई परिपूर्ण तुल्याइ बक्सनुभयो। राजन भगवानमा चित्त लगाएर परमात्माका गुणानुवादहरू, भगवानको दिव्य स्वरूपलाई ध्यान मनन कीर्तन गर्दै जाँदा एक दिनको समय वेदव्यासी मलाई परमात्मा भगवानले दर्शन दिइबक्सनुभयो। राजन तर कस्तो दर्शन भन्दा सूक्ष्म दर्शन। आकाशमा मेघ गर्जाँदाखेरि जसरी बिजुली चम्किन्छ, झलक झुलुक गर्छ नि आकाशमा, त्यस्तै भगवानको सूक्ष्म दर्शन पाउनुभयो। शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका पीताम्बरधारी परब्रह्म परमात्मा भगवान यसरी सूक्ष्म दर्शन दिएकै कारणले गर्दा दासीपुत्र नारदले परमात्मालाई भजन थालिबक्सनुभयो। प्रभु हे भगवान, यस्तो सूक्ष्म दर्शन मलाई किन? परमात्मा भगवानले आकाशवाणी गर्नुभयो, बाबु तिमीले मनुष्य चोलामा आर्जन गरेका कर्म तिमीबाट अलग हुन सकेका छैनन्। हेर त्यही भएर बाबु तिमीले अर्को चोला प्राप्त गर्नेछौ। मेरो परम प्रिय पात्र नारद बनेर जन्म लिन पाउनेछौ। जसरी बाबु कपुरको भाँडामा कपुर सकिँदा पनि सुगन्ध आइरहन्छ, तिमीले गरेका कर्म तिमीबाट अलग हुन सकेका छैनन्। बाबु हेर भनेर परमात्मा भगवानले निवेदन गरिबक्सनुभयो। राजन तब दासीपुत्र नारद परमात्माका गुणानुवादहरू गाउँदै आमाबाट अलग हुनुभएका परमात्मामै चित्त लगाएर भगवानकै ध्यान मन कीर्तनमा रम्दै जानुभयो। हरिशरणम परमात्माका गुणानुवादहरूलाई भज्दै बारम्बार परमात्मामै चित्त लगाएर दासी छोरा नारद चोलालाई त्यागेर परमात्माको प्रिय पात्र नारद बनेर जन्म लिइबक्सनुभयो। प्रभु बनेर भगवानका महिमा गुणानुवाद वर्णन विस्तार गर्दै बताइबक्सनुभयो। राजन त्यही भएर हे प्रभु, यो सारा कीर्तनको महिमा हो, भगवानका गुणानुवादका महिमा हुनु भनेर वेदव्यास नामरिका मुनिका सान्निध्यमा हजुरले पनि परमात्माका गुणानुवादहरूलाई गाइबक्स्योस् अनि चित्त परमात्मामा लगाइबक्स्योस्। भक्ति ज्ञानलाई वृद्धि गराएर आफ्नो चिन्तालाई अलग गरिबक्स्योस् भनेर निवेदन गरिबक्सनुभयो। राजन वेदव्यास नामरिका मुनिका मनका शङ्काहरू दूर भए। तब वेदव्यास मुनिले भागवतलाई विस्तार गर्ने इच्छा प्रकट गर्नुभयो। सत्य स्वरूप भगवानलाई ध्यान गर्दै भागवतको प्रारम्भ गर्नुभयो। त मनको चिन्तालाई दूर गराएर नारद नामरिका मुनिले वेदव्यासका निकटमा निवेदन गर्दै प्रस्तुत गर्दै बताइबक्सनुभयो। राजन भाव भनेको भावना हो, ग भनेको गति, भावनेको भावना हो, ग भनेको गति, वले वर्ण तले तार्छ सँगै छैन। भावनेको भावना हो, ग भनेको गति, वले वर्ण तले तार्छ सँगै छैन गति। भावनेको भावना हो, ग भनेको गति, वले वर्ण तले तार्छ सँगै छैन गति। भावनेको भावना हो, ग भनेको गति, वले वर्ण
वेदव्यास मुनिको मनमा जुन शङ्का जागेको थियो नारद मुनिले त्यो शङ्कालाई निवारण गरिदिनु भयो। तब भागवतको विस्तार प्रारम्भ गरिबस्छ। विस्तार गर्दै जाँदा चतुर्श्लोकी भागवत 4वटा श्लोकलाई 18,000 श्लोकका रूपमा विस्तार गरी बक्सनुभयो। भागवतमा 18,000 श्लोक छन्, 335 अध्याय, 12 स्कन्द, 12 ठाउँमा विभाजन गरिएको छ। भक्ति ज्ञान वैराग्यले युक्त छ। यो शास्त्र कस्तो छ, जसले जस्तो कामना राख्दछ त्यो कामना परिपूर्ण हुनेवाला छ। लौत भगवान बनेर परमात्माले रचाएका विभिन्न महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताइ बक्सनुभयो। अब भागवतलाई विस्तार गर्दै गर्दा सत्य स्वरूप भगवानलाई ध्यान गर्दै जब वेदव्यास नामक मुनिले भागवतलाई यसरी विस्तार गराइ बक्सनुभयो। राजन जन्माद्यस्य तन्मयादितरत सार्थे स्वविज्ञ स्वरान् तेने ब्रह्म हृदयादिकमे मयि हन्ति यदशूरयः तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिशर्गो मृषा धाम्ना श्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सृष्टिको आदि मध्य र अन्त्यमा सृष्टि पालन आदि संहार आदि लीला रचाउने वाला परब्रह्म परमात्मा, जसका माध्यम सहायता सत्य स्वरूप भगवान, आज तिनी परब्रह्म परमात्मा भगवानका अधीनमा जगत चराचर चलिरहेको छ। जसका अधीनमा मायावी शक्तिले साथ लिएर सृष्टि आदि लीला रचाइरहनु भएको छ, पालन आदि लीला परमात्माले रचाइरहनु भएको छ, संहार आदि लीला चलिरहेको छ। यदि सृष्टि पालन र संहार लीला मध्ये एउटा लीला रोकियो भने जगत चल्नै सक्दैन। यो सारा परमात्मा भगवानका मायावी शक्तिका साथमा चलिरहेको छ। त्यो मायाको बसमा कहिलेकाहीँ हजुर हामी पनि पर्ने गर्दछौँ। अन्धकारमा हिँड्दाखेरि लौरीलाई देखेर सर्प जस्तो ठान्दछौँ, क्षणिक भ्रम जाग्दछ, भय जाग्दछ, डराउँछौँ। जब थाहा हुन्छ यो लौरी हो भन्ने त्यसपछि तत्काल डर हराइहाल्छ। उतिखेर जागेको डर जसरी क्षणिकमै हराइहाल्छ, त्यस्तै क्षणिक माया भगवानकी मायाले जगतमा ढाकिरहेको छ। कहिलेकाहीँ पानीमा सूर्यको प्रतिबिम्ब देखिन्छ, तर सूर्य त अर्को होइन नि, छाया हो। त्यस्तै भगवानकी मायाले जगतलाई ढाकिरहेका छन्। प्रभु भनेर विविध महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै हो। हे बक्सनुहुन्थ्यो राजन। त्यही भएर सत्य स्वरूप भगवानलाई धीमै माने ध्यान गर्दै भागवत नामको शास्त्रलाई सुखदेव स्वामी परीक्षित राजाका निकटमा चलेका संवाद चरित वृत्तान्त महिमा विभिन्न पाख्यान वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताइ बक्सनु भएको थियो। राजन, हामी पनि यो यज्ञ आदि कर्म कुनै प्रकारका विघ्न बाधाहरू नआउन् भन्दै आइपरि तपाईँ ती सारा विघ्नहरू गणपति भगवानले हरण गरून् भन्दै विघ्नका सोच गणपतिलाई प्रार्थना गर्दै हामी यज्ञलाई सुचारू गर्दछौँ। हरे राम सुरु भयो भागवत परशु शरण, सुरु भयो भागवत परशु शरण, विघ्नहर्ता गणेशजी रक्षा करना। सुरु भयो भागवत परशु शरण, विघ्नहर्ता गणेशजी रक्षा करना। सुरु भयो भागवत परशु शरण, विघ्नहर्ता गणेशजी रक्षा करना। गणेशमाला सिंदूर दुबो फूलमाला, गणेशमाला सिंदूर दुबो फूलमाला, गणेशमाला सिंदूर दुबो, गणेशमाला
गणेशकै हुने ब्रह्माण्डमा पहिलो पूजा गणेशकै हुने विघ्न बाधा जति सबै नाश गरिदिने सिन्दुर दुबो फुलमाला पार्वती बाबा महादेवा आमा तिम्री पार्वती बाबा महादेवा भक्त जन को रक्षा कर गुरु गणदेवा सिंदूर दुबो फुलमाला विघ्नका सूचक जसलाई गणपति भनेर भनिन्छ गणहुरका नाय समस्त विघ्नहरूलाई हरण गर्न सक्ने सामर्थ्यवान भगवान गणपतिलाई भज्दै यज्ञमा आइपरि पनि यी सारा विघ्नहरू भगवान गणपतिले हरण गरून् प्रार्थना गर्दै सुसम्पन्नता गणपतिले यज्ञलाई पूर्ण गरून् भगवान बसेर Mike. Mic on छ आयो नमस्ते यसै महायज्ञका प्रमुख कथावाचक भागवत भास्कर पण्डित कमलनयन गौतमजीको मुखारबिन्दबाट यहाँ रसमय संकीर्तन सहितको धारा प्रवाह भागवत वाचनलाई एकैछिन रोकेर हामीहरू दानदातालाई सम्मान गर्ने कार्यक्रममा जुटेका छौँ। श्री 1008 चम्पागिरीका अत्यन्तै प्रिय शिष्य गण्डकी प्रदेश कास्की जिल्ला पोखरा लेखनाथ महानगरपालिका शीतला देवी निवासी
श्री आइशोभा गुरुङज्यूले यसै महायज्ञको उद्देश्य सफलताका साथ सुसम्पन्न गर्नको लागि दान स्वरूप नगद रु 25,115 सहयोग गर्नुभएको छ। यो नौमती बाजाको टोली गण्डकी प्रदेश स्याङ्जा जिल्ला बिरुवा गाउँपालिका 4 कोलामाटी निवासी स्वर्गीय काशीनाथ पात्याको सपरिवारबाट यसै यज्ञको उद्देश्य सफल पार्नको लागि दान स्वरूप नगद रु 5100 प्रदान भएको छ। उहाँको परिवारलाई सम्मान गराउनको लागि म आमन्त्रण गर्न चाहन्छु। स्याङ्जा जिल्ला बिरुवा गाउँपालिका 4 खुदी हाल पोखरा निवासी पूर्णबहादुर गुरुङज्यूबाट दान स्वरूप रु 5100 रुपियाँ प्रदान भएको छ। स्याङ्जा जिल्ला बिरुवा गाउँपालिका 4 जपती ओरसको निवासी तेज प्रसाद पोखरेलज्यूबाट 2010 रुपियाँ दान स्वरूप प्राप्त भएको छ। राजन गुरुङज्यूबाट महायज्ञको उद्देश्य सफलताका साथ सम्पन्न गर्नको लागि दान स्वरूप रु 5,678 प्रदान भएको छ। सम्मान ग्रहण गर्नको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। निवासी श्री जगत प्रसाद गुरुङज्यूबाट 10,010 दान स्वरूप प्राप्त भएको छ। बिरुवा गाउँपालिका 4 खुदी निवासी हाल पोखरा निवासी दानदाता पूर्णबहादुर गुरुङज्यूबाट रु 5,100 प्राप्त भएको छ। श्याम सुंदर भगवान को आज के आनंद को हरि राम धोखा खुल रामा भक्त आए हैं मंदिर माँ भक्त है मंदिर माँ धोखा खोल रामा भक्त आए मंदिर माँ भक्त आए मंदिर माँ धोखा खोल रामा भक्त आए मंदिर माँ भक्त आए धोखा खोल रामा भक्त आए मंदिर माँ भक्त आए मंदिर माँ धोखा खोल रामा भक्त आए मंदिर माँ भक्त आए धोखा खोल रामा भक्त आए मंदिर माँ भक्त आए मंदिर माँ मंदिर माँ धोखा खोल रामा भक्त आए मंदिर माँ भक्त आए मंदिर आदरणीय श्रद्धालु भक्तजनहरू अहिले हाम्रो माझमा सामाजिक व्यक्तित्व हुनुहुन्छ। आदरणीय पोखरा 12 शीतला देवी निवासी हुनुहुन्छ आइशोभा गुरुङज्यू। यज्ञ परिसरमा हाम्रो आदरणीय चम्पागिरी माताजीको प्रिय शिष्य पनि हुनुहुन्छ। अहिले यज्ञमा सहभागी हुँदै यज्ञ सफलताको कामना गर्दै दान प्रदान गर्नुभएको छ। उहाँले एकपटक ताली बजाएर सबैले स्वागत गरौँ। साथ र सहयोगका लागि धन्यवाद अर्पण गर्दछौँ। उहाँले 25,115 रुपियाँ दान प्रदान गर्नुभएको छ। धन्यवाद। जय जय होस्। समस्त परिवारमा सुख शान्ति समृद्धि पृथ्वीहरूको परमगति बास र सबैमा यहाँको साथ सहयोग र सद्भाव सधैँ रहिरहेको छ। हामी यो साथ र सहयोगका लागि धन्यवाद अर्पण गर्दछौँ। एकपटक सम्मान हुँदैछ। ताली बजाएर सबैले उहाँको यो साथका लागि सम्मान प्रदान गरौँ। जय कृष्ण।
सहयोग सद्भाव प्रदान गरिरहनुहुने हाम्रो माता चम्पा गिरिज्यूको शिष्य नै हुनुहुन्छ, प्रिय पात्र हुनुहुन्छ, काठमाडौँ निवासी आदरणीय काठमाडौँ बानेश्वर निवासी वसन्त कुमार श्रेष्ठज्यू। उहाँले पनि 5,005 रुपियाँ दान प्रदान गर्नुभएको छ। एकपल्ट ताली बजाएर दाइको लागि पनि धन्यवाद अर्पण गरौँ। यस्ता हरेक यज्ञ इत्यादि अनुष्ठानहरूमा हाम्रो आदरणीय आइसुबा गुरुङज्यू, यसै गरी वसन्त दाई धेरै पहिलेदेखि नै, जहिलेदेखि मैले कथाको सुरुवात गरेँ तहिलेदेखि नै उहाँहरू हाम्रो साथमा हुनुहुन्छ। यहाँहरूको साथ सहयोग र सद्भावका लागि हामी सदैव साधुवाद अर्पण गर्दछौँ। जय होस्। हरे राम जाम्ला बैकुण्ठ जाम्ला बैकुण्ठ नाच्दै गाउँदै बजाउँदै जाम्ला बैकुण्ठ जाम्ला बैकुण्ठ जाम्ला बैकुण्ठ नाच्दै गाउँदै बजाउँदै जाम्ला बैकुण्ठ जाम्ला बैकुण्ठ जाम्ला बैकुण्ठ नाच्दै गाउँदै बजाउँदै जाम्ला बैकुण्ठ यति मायाले दान गरिसकेपछि हामीले पनि केही न केही त दिनैपर्ने हुन्छ। त्यसैले यो सम्मान पत्र दिन गइरहेको छु। म नाम पुकार्छु, यहाँहरू कृपया कष्ट गरेर यहाँसम्म आइदिनु होला। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार घुम्ती बस्नुहुने मिना कुमारी थापा रु 4,000 दिनुभएको छ। उहाँलाई अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कोलमा निवासी लामा चित्रबहादुर गुरुङ, यो मेरो विचारमा हिजोको जस्तो लाग्छ। त्यसै गरी गण्डकी प्रदेश स्याङ्जा जिल्ला बिरुवा गाउँपालिका 4 साउनीपनी ओरस्टे लोकप्रसाद पोखरेल, उहाँ पनि हिजैको यो हो। हामी पुर्याइदिने प्रयास गर्नेछौँ। आउनु भएको छ भने कृपया अगाडि आइदिनु होला। कोलमा बर्हा चौर सामुदायिक क्याम्पस कृष्णबहादुर गुरुङ हिजो नै हो यो पनि। यहाँलाई पुतली बजार नगरपालिका कोलमा गैरीथोक बस्ने प्रेमबहादुर, उहाँको यो पनि हिजोकै भएको हुनाले म जानकारी गराउँदै यो सम्मान पत्र पठाइदिनेछु। पछि 50 रु 1,050। त्यसै गरी स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका चिरुवा बस्नुहुने प्रेमबहादुर थापाज्यूबाट रु 1,010, यो पनि हिजैको जस्तो लाग्छ। स्याङ्जा नगरपालिका पुतली बजार नगरपालिका दाङलिङ टक्सार बस्नुहुने मनमाया गुरुङ ज्यूबाट रु 1,055, मेरो विचारमा उहाँको छोरी हुनुहुन्छ होला, उहाँलाई आइदिनुको लागि म अनुरोध गर्दछु। मनमाया गुरुङको छोरी अथवा कोही हुनुहुन्छ। त्यसै गरी कास्की जिल्ला पोखरा लेखनाथ नगरपालिका बेगनस्ताल बस्नुहुने सीता कार्की ज्यूबाट रु 1,005। सीता कार्की ज्यू आउनु भएको छ भने अगाडि आइदिनु होला। त्यसै गरी कुमारी गुरुङ ज्यूबाट रु 1,010, उहाँ पनि आउनु भएको छ भने कृपया अगाडि आइदिनु होला। त्यसै गरी स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका ज्यामिरे निवासी सुनमाया गुरुङ ज्यूबाट रु 1,010 प्राप्त भएको छ। उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी सोही नगरपालिका
काल्खु निवासी सोमबहादुर राणाबाट रु 1111 प्राप्त भएको छ। उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। यदि छैन भने हामी यो सम्मान पत्र पुर्याउने प्रयास गर्नेछौँ। त्यसै गरी स्याङ्जा पुतली बजार नगरपालिका ज्यामिरे निवासी गणेश गुरुङज्यूबाट रु 1005 प्राप्त भएको छ। उहाँलाई पनि म अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी पुतली बजार नगरपालिका ज्यामिरे निवासी मेघबहादुर गुरुङज्यूबाट रु 1020 रुपियाँ प्राप्त भएको छ। उहाँ पनि आउनु भएको छ भने अगाडि आइदिनु होला। त्यसै गरी स्याङ्जा पुतली बजार नगरपालिका कोलमा गैरीथोक बस्ने पूर्णिमा गुरुङबाट रु 1050 प्राप्त भएको छ। उहाँ हुनुहुन्छ भने अगाडि आइदिनु होला पूर्णिमा गुरुङ। छैन भने म सम्पूर्ण दाताहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु र यो सम्मान पत्र र यो फुलमाला उहाँलाई पुर्याउने प्रयास हामी यो माइक पछाडि तुरुन्तै गर्नेछौँ या यो अवधिमा उहाँहरू आउनु भएको छ भने हामी हस्तान्तरण गर्नेछौँ। धन्यवाद।